अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले 74 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीका अनुसार काठमाडौँको बौद्ध स्थित पलटिङ नजिक रहेको एउटा रेस्टुरेन्टमा जम्मा भएर अनलाइन बिगो खेलिरहेका अवस्थामा उनीहरूलाई आइतबार साँझ पक्राउ गरेको हो। दोलखा घरबई हाल बानेश्वर बस्ने 30 वर्षीय सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टमा कोभिड-19 महामारीको विषम परिस्थितिमा ठूलो संख्यामा मानिसहरू भेला भई अनलाइन बिगो खेलिरहेको सूचना प्रहरीले पाएको थियो। सोही सूचनाको आधारमा महानगरीय प्रहरी परिषद र प्रहरी वृत्त बौद्धबाट संयुक्त रूपमा खटिएको प्रहरीले छापामारी उनलाई पक्राउ गरेको हो। मैनालीका अनुसार उनीहरूको साथमा मोबाइल, बिगो खेल्नमा प्रयोग हुने कुपन र नगद नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 66 जना पुरुष र 8 जना महिला छन्। उनीहरूको साथमा प्लास्टिकको बट्टामा रहेको 70,000 समेत गरी कुल 6,18,280 रुपियाँ बरामद गरेको उनको भनाइ छ। मैनालीका अनुसार उनीहरूको साथबाट मोबाइल, बिङ्गो खेल्नमा प्रयोग हुने कुपन र नगद नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 66 जना पुरुष र 8 जना महिला रहेका छन्। उनीहरूको साथबाट प्लास्टिकको बट्टाभित्र रहेको 70,000 समेत गरी कुल 6,18,280 रुपियाँ बरामद गरेको उनको भनाइ छ। कोरोना संक्रमितको संख्या घट्दै गएको छ। आइतबार संक्रमितको संख्या 3,580 मा झरेको थियो। यसअघि शुक्रबार 6,827 जनामा संक्रमण पुष्टि भएको भने शनिबार 4,904 मा झरेको थियो। माघ 8 मा कुल परीक्षण गरेका मध्ये आधा भन्दा बढीमा संक्रमित पुष्टि भएको थियो। त्यस यता बिस्तारै संक्रमितको संख्या घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। संक्रमितको संख्यासँगै संक्रमण दर पनि घटेको छ। माघ 8 गते 50% भन्दा माथि रहेको संक्रमण दर 16 मा माघमा 26.93% मा झरेको थियो। नेपालमा कोरोनाको तेस्रो लहरमा 6 माघमा 27,497 नमुना परीक्षण गर्दा 12,338 जनामा संक्रमण पुष्टि भएको थियो, जुन नेपालमा एक दिनमा देखिएको सबैभन्दा बढी संक्रमित हो। त्यसयता दिनमा क्रमशः माघ 7 मा 10,703, माघ 8 मा 10,254, माघ 9 मा 6,463, माघ 10 मा 10,319 र माघ 11 मा 12,800 जना, माघ 12 मा 8,468 र माघ 13 मा 8,017 जनामा संक्रमण पुष्टि भएको छ। जनस्वास्थ्यविदहरूको नेपालमा कोरोना संक्रमित घट्दै जानुमा मुख्य 4 कारण औल्याएका छन्। पहिलो, संक्रमितहरू परीक्षणको दायरामा नआउनु। दोस्रो, अधिकांश व्यक्तिहरू संक्रमित भइसक्नु। तेस्रो, संक्रमण उच्च बिन्दुमा पुगेर ओह्रालो झर्नु। चौथो, एउटै भेरिएन्टको व्यापक र जनस्वास्थ्य मापदण्डको पालना। अनुसन्धानमा वैज्ञानिक तथा जीवाणुविद डाक्टर सन्तोष दुलाल काठमाडौँ उपत्यका जस्तो बढी जनघनत्व भएको शहरमा बसोबास गर्ने 80% भन्दा बढी मानिस संक्रमित भएको दावी गर्छन्। ओमिक्रोन बढी संक्रमित भएकाले 2 हप्ताको बिचमा धेरै मानिस संक्रमित भइसकेका छन्। डाक्टर दुलाल भन्छन्, कम जटिलता उत्पन्न गराउने भएकाले धेरै मानिसहरू परीक्षण नै नगरी घरमै बसिरहेका छन्। अहिले मौसमी रुगाखोकी लाग्ने समय भएको र ओमिक्रोन भेरिएन्ट संक्रमणको लक्षण पनि मौसमी रुगाखोकीसँग मिल्दोजुल्दो भएको कारण धेरै मानिसले परीक्षण नै नगराएका उनी बताउँछन्। कोरोना परीक्षण गरिएका मध्ये 50% संक्रमित पुष्टि हुनाले धेरै मानिसहरू संक्रमित भइसकेको देखाउँछ। घरमै बसेका धेरैले रुगाखोकी ठानेर परीक्षण पनि गरेका छैनन्। थोरै समयपछि मात्रै मानिस परीक्षणको दायरामा आएका छन्, डाक्टर दुलाल भन्छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले संक्रमित संख्या अहिले स्थिर रहेको तर्क गर्छन्। 2 हप्ता अगाडि लक्षण लिएर अस्पताल आउने संख्या उच्च रहेको हाल कम हुँदै गएको डाक्टर पुन बताउँछन्। कतिपय संक्रमितले सूचीकृत प्रयोगशाला बाहेक अन्यत्र कोरोना परीक्षण गर्दा पनि त्यसको तथ्याङ्क सरकारी निकायमा पुगेको छैन। व्यक्तिगत रूपमा कोभिड-19 परीक्षण रिपोर्टको सरकारी निकायलाई जानकारी नभएकाले इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेल बताउँछन्। राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा सूचीकृत भएका प्रयोगशाला र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट सूचीकृत किट प्रयोग गरेर भएको परीक्षणले मात्र स्वास्थ्य मन्त्रालयमा नतिजा पुग्छ।
हिजो आज औषधि पसलमा पनि एन्टिजेन किट पाइने भएकाले धेरैले परीक्षण गरे पनि त्यसको नतिजा सरकारी निकायमा पुगेको छैन। त्यस्तै कतिपय घरमा सबै सदस्यलाई संक्रमित भए पनि एकजनाको मात्र परीक्षण गर्ने प्रचलन पनि देखिएको डाक्टर पुनले बताउँछन्। घरको एक सदस्यलाई संक्रमण पुष्टि भएको खण्डमा अन्य व्यक्तिले परीक्षण गर्दा नगरिएको पाइँदै डाक्टर पुन भन्छन् संक्रमितको ट्रेन्ड हेर्दा अब यो भन्दा माथि ह्वात्तै बढ्ला जस्तो देखिँदैन। गत वर्ष कोरोना महामारी फैलिँदा नेपालमा डेल्टा भेरिएन्ट सकिएको थियो र यसको धेरैको स्वास्थ्य जटिलता पनि ल्याएको थियो। डेल्टाको तुलनामा ओमिक्रोन बढी संक्रमित भए पनि जटिलता भने कम भएको पाइएको छ। ओमिक्रोनको बढी गम्भीर बनाइरहेको पाइँदैन। 2 हप्ता बीचमा धेरै मानिस संक्रमित भएका छन्। ती मानिसहरू निको हुने क्रम बढिरहेको छ, जसले गर्दा पनि संक्रमण दर कम हुँदै गएको देखिन्छ। डाक्टर पुन भन्छन् ओमिक्रोन जति छिटो संक्रमित फैलिने क्षमता राखेको छ त्यसको गतिमा संक्रमण दर घट्दै जाने गरेको विभिन्न देशको तथ्याङ्कले देखाएको छ। दक्षिण अफ्रिकी, बेलायत लगायत राष्ट्रको अवस्थामा हेर्दा पनि ओमिक्रोन एकदमै छिटो गतिमा उत्कर्षमा पुग्ने र त्यत्तिकैमा छिटो तल झर्ने देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा डेल्टा भेरिएन्टलाई ओमिक्रोनले पुरै विस्थापित गरेको छ। नेपालमा अहिले ओमिक्रोन भेरिएन्टै घुमिरहेको छ। पहिला संक्रमण भएका वा खोप लगाएका व्यक्तिलाई संक्रमण बनाइरहेको छ। ओमिक्रोन एकदमै छिटो गतिमा उत्कर्षमा पुग्ने र त्यति नै छिटो तल झरेको देखिन्छ। डाक्टर पुन भन्छन् अहिलेको लहरमा नै संक्रमित संख्या नै यो भन्दा उच्च हुने सम्भावना नरहेको एपिडेमियोलोजिस्ट डाक्टर विराट कर्मचारीले आकलन छ। अघिल्लो साता नेपालमा कोभिड संक्रमण उच्च बिन्दुमा पुग्यो। अब क्रमशः ओह्रालो लाग्दै जान्छ। जोखिमयुक्त क्षेत्रमा संक्रमितको संख्या केही बढ्न सक्छ, तर अहिले जस्तो उच्च भने हुँदैन, डाक्टर कर्मचारी भन्छन्। ओमिक्रोनको संक्रमण छोटो समयमा फैलिने र त्यसको गति संक्रमण घटेको पाइन्छ। जनस्वास्थ्यविद अनुसार स्वास्थ्यमा संक्रमण भएकाले हाल मानिसको चहल पहल केही कम भएका कारण पनि संक्रमितको संख्या स्थिर भएको देखिन्छ। विद्यालय बन्द हुँदा तथा भिडभाड हुने क्षेत्रमा मानिसको मुठभेड कम हुँदा संक्रमण चाँडै घटेको र केही हप्तामा नै संक्रमण दर वात्तै तल झर्ने डाक्टर कर्मचारीको अनुमान छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी पनि पछिल्ला दिनमा संक्रमितको संख्या घट्नुले अवस्था सुधारोन्मुख रहेको देखाउने बताउँछन्। मन्त्रालयले आकलन अनुसार नै तथ्याङ्क सुधारोन्मुख भएको छ, तर यति तथ्याङ्कलाई संक्रमित घटिरह्यो भन्ने मिल्दैन। डाक्टर अधिकारी भन्छन् यही क्रममा केही दिन रहेको खण्डमा सहज अवस्था आउने जान्न सक्छ, तर नयाँ भेरिएन्टको जोखिम कायम नै छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले दैनिक संक्रमित हुने संख्या घटेको देखाए पनि जटिल समस्या लिएर अस्पताल जाने बिरामीको संख्या घटेको छैन। आइसियु तथा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने संक्रमितको संख्या क्रमशः बढिरहेको अस्पतालको तथ्याङ्कले देखाउँछ। पछिल्ला दिनमा कोरोना संक्रमितबाट मृत्यु हुनेको पनि संख्या बढेको छ। आइतबार मन्त्रालयले 32 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यद्यपि यो केही दिन यता मृत्यु हुनेको एकमुष्ट संख्या हो। मन्त्रालयको तथ्याङ्क अनुसार 1 माघमा 81 जना आइसियुमा र 26 जना भेन्टिलेटरमा उपचाररत थिए। 2 हप्ताको बीचमा त्यो संख्या बढेर आइसियुमा 286 र भेन्टिलेटरमा 46 पुगेको छ। जनस्वास्थ्यविदहरू संक्रमण घट्दै गए पनि अबको 2 हप्तामा अस्पतालको चाप नघट्ने बताएका छन्। संक्रमित भएका मध्ये दीर्घरोगी र खोप लगाएका मानिसहरू अस्पतालमा भर्ना भइरहेका छन्। संक्रमण रोग डाक्टर विशेषज्ञ डाक्टर प्रभात अधिकारी भन्छन् 1 हप्ता अगाडिको संक्रमितको चाप असर पनि बिस्तारै देखिँदै जान्छ। गम्भीर हुन सक्ने समूहमा संक्रमणबाट जोगाउन काम गर्नुपर्ने डाक्टर अधिकारीको भनाइ छ। अन्य व्यक्तिलाई संक्रमण भए पनि गम्भीर हुने जोखिम कम छ। दीर्घरोगी ज्येष्ठ नागरिकलाई ओमिक्रोनले बढी असर गर्छ। त्यसकारण अहिलेको सन्दर्भमा दीर्घरोगीलाई खोप र परीक्षणको दायरामा तत्काल ल्याउनुपर्ने डाक्टर अधिकारी भन्छन्। अर्का संक्रमण रोग डाक्टर अनुप सुवेदी अझै 2-4 दिनको तथ्याङ्कलाई हेरेर मात्र निष्कर्षमा पुग्न सकिने तर्क राखेका छन्। समुदाय स्तरमा व्यापक संक्रमण फैलिएको हामीले देखिरहेका छौँ। धेरै मानिसले परीक्षण गराएका छैनन्। अहिलेकै तथ्याङ्कले घटिरहेको भन्न सकिँदैन, डाक्टर सुवेदी भन्छन्। सरकारी तथ्याङ्कमा परीक्षणको दायरा नआए पनि समुदायमा संक्रमित मानिसको संख्या धेरै छ। हामी संक्रमणको उच्च अवस्थामा पुगिसकेकाले अब अस्पताल भर्ना हुने र मृत्यु हुनेको संख्या केही दिन साता बढ्दै देखिन्छ।
केही हप्ता हाम्रो लागि कठिन हुन सक्ने डाक्टर सुवेदीको भनाइ छ।